नमस्ते नमस्कार स्वागत छ तपाईलाई jobparty.com मा आज हामी कुरा गर्ने छौ राष्ट्रिय वाणिज्य बैंकले आज भ्याकेन्सी खुलाएको छ र त्यसै भ्याकेन्सीको सम्बन्धमा हामी कुरा गर्ने छौ यो भ्याकेन्सीमा तपाई कसरी अप्लाई गर्न सक्नुहुन्छ योग्यता के कति हो लगायत सम्पूर्ण कुराहरुको बारेमा कुरा गर्ने छौ त्यही भएर यो भिडियोलाई तपाई सम्पूर्ण हेर्नु होला र भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला साथीहरु यहाँ आवेदन फर्म र सम्पूर्ण सूचना सहित म तपाईलाई बताउने छु साथै एसएसमा अप्लाई गर्नको लागि क्वालिफिकेशन कट कति रहेको छ उ त्यसको इलिजिबिलिटीहरु के छ सेली एडमिट कार्ड एग्जाम डेट लगायत सम्पूर्ण जानकारी दिने छु त्यही भएर भिडियोलाई अन्तसम्म हेर्नु होला साथीहरु करार सेवाको लागि चाहिँ दरखास्त फर्म भर्ने सम्बन्धी राष्ट्रिय वाणिज्य बैंकले आज सूचना प्रकाशित गरेको हो र आजको मिति 2078 11 महिना 15 गते यो सूचना आएको छ र यस बैंकको संचालक समितिको निर्णय बमोजिम आईटी इन्हान्समेन्ट रोड म्याप र स्ट्रीमिङ कमिटीको बैठकबाट चाहिँ यो पदहरूमा कन्ट्र्याक्ट सर्भिसमा चाहिँ कर्मचारी हायर गर्ने भनेर तिनीहरुको निर्णय भएको र त्यसै निर्णयको आधारमा यो पद बैंकिंग सफ्टवेयर इम्प्लिमेन्टेसन प्रोजेक्ट म्यानेजरको लागि भ्याकेन्सी खुलाएको छ र पद संख्या 1 छ सेवाको किसिम करारमा र अवधि चाहिँ 2 वर्षको रहेको छ त्यस्तै बिजनेस सिस्टम एनालिस्टको पनि रहेको छ जसको पद संख्या 1 र सेवाको किसिम करारमा र यसको अवधि पनि 2 वर्ष रहेको छ साथीहरु अब यसको न्यूनतम योग्यता र अनुभवको कुरा गर्ने हो भने बैंकिंग सफ्टवेयर इम्प्लिमेन्टेसन र प्रोजेक्ट म्यानेजरको लागि क्वालिफिकेशन काउन्टीमा पनि मास्टर डिग्री इन कम्प्युटर साइन्स वा इन्फर्मेसन टेक्नोलोजी इन्फर्मेसन सिस्टम अर इक्विभेलेन्ट डिग्री फ्रम द रिकग्नाइज युनिभर्सिटीबाट भएको हुनुपर्छ एटलिस्ट 10 इयर एक्सपीरियन्स इन कोर बैंकिंग प्रोडक्ट में हुनुपर्छ त्यसपछि मस्ट हैव ह्यान्ड्स अन एक्सपीरियन्स अन इन इम्प्लिमेन्टिंग कोर बैंकिंग प्रोडक्ट को भित्र भएको हुनुपर्छ त्यही भएर यहाँ अलिक लङ टर्म एक्सपीरियन्स भएको लागि ठीक हुन्छ लगायत यहाँ यति धेरै सम्पूर्ण जानकारी दिएकै हो र यो पोस्टको लिंक मैले भिडियोको डिस्क्रिप्सनमा छोडदिएको छु तपाई त्यहाँबाट यो सम्पूर्ण जानकारी पढ्न सक्नुहुन्छ त्यस्तै बिजनेस सिस्टम एनालिस्टको लागि यहाँ पनि कम्तीमा पनि मास्टर डिग्री इन कम्प्युटर साइन्समा कम्प्लिट गरेको हुनुपर्छ लगायत 10 इयर्स एक्सपीरियन्स बैंकिंग सेक्टरमा भएको हुनुपर्छ अब परीक्षाको किसिम सेवा सुविधा व्यवस्थापन लगायतको बारेमा बुझौँ परीक्षाको किसिम चाहिँ कार्य योजना प्रस्तुतिकरण परीक्षा र अन्तर्वार्ताबाट छनौट गर्छ र व्यवस्थापन चाहिँ बैंकको केन्द्रीय कार्यालयमा हुन्छ सेवा सुविधा बैंकको ले तोकेको बमोजिम र आपसी समझदारीमा चाहिँ सेवा सुविधाको बारेमा चर्चा गर्न सकिन्छ दरखास्त फर्म भर्नको लागि rbb.com.npy नोटिस क्यारियरबाट पनि डाउनलोड गर्न सकिन्छ र rbb.com.np मा नोटिस भित्र चाहिँ क्यारियरमा राखेको छ त्यहाँबाट तपाईं यो फर्म डाउनलोड गर्न सक्नुहुन्छ र अप्लाई गर्न सक्नुहुन्छ यो फर्मको डिस्क्रिप्सन मैले भिडियोको लिंकमा छोड त्यहाँ राखिदिएको छु तपाईं त्यहाँबाट यो फर्म ट्र्याक गर्न सक्नुहुन्छ यत्रो बेरसम्म हाम्रो भिडियो हेर्दिनु भएकोमा तपाईंलाई धेरै धेरै धन्यवाद भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला हस्त धन्यवाद लेटेस्ट टेक्नोलोजी न्यूज र जॉब अपडेटको लागि अझै सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानल र सँगै रहेको बेल आइकनमा थिच्नुहोस् पाउनुहोस् हाम्रो भिडियो नोटिफिकेसन बिल्कुल फ्री